विद्यालय को नाम उचो राखेको भन्दै दार्जिलिङ जिल्लालाई प्रतिनिधित्व गरी कोलकातामा आयोजित राज्यस्तरीय एकल नाटक प्रतियोगितामा दोस्रो बनेकी वैदेही राईलाई रेलिङ उच्चतर माध्यमिक विद्यालयले सोमबार एउटा कार्यक्रमबीच सम्मान जनायो। कला एवं सांस्कृतिक विभाग भारत सरकारको मुख्य आयोजनामा उच्च माध्यमिक तहसम्मका विद्यालयहरूलाई लिएर कोलकातामा सम्पन्न राज्यस्तरीय प्रतियोगितामा उनी दोस्रो बनेकी हुन्। सम्मान कार्यक्रममा विद्यालय सञ्चालन समिति सभापति सतीश पोखरेल, प्रधान अध्यापक एसके मोक्तान, सम्पूर्ण शिक्षक शिक्षिका गण लगायत अन्यहरूको उपस्थिति थियो। वैदेहीको उपलब्धिले विद्यालयलाई गौरवान्वित तुल्याएको प्रधान अध्यापकले बताए। आफूलाई सहयोग गर्ने सबै प्रति वैदेहीले आभार प्रकट गरिन्। र म कलकत्तामा जुन चाहिँ कला उत्सवले गरेको एउटा प्रोग्राम थियो, कम्पिटिसन थियो, त्यसमा चाहिँ मैले सोलो एक्ट पर्फर्म गरेको थिएँ, जो चाहिँ पहिला नै दार्जिलिङमा अलरेडी भएको थियो। दार्जिलिङमा चाहिँ मैले फर्स्ट पोजिसन सेक्योर गरेर चाहिँ म स्टेट लेभल कलकत्तामा गएको थिएँ। अन्त त्यहाँनिर म सेकेन्ड भएको छु होइन, त्यसमा म खुसी नै छु। अन्त मेरो सरहरू सबैजना खुसी हुनुहुन्छ, अन्त मेरो फ्यामिली पनि खुसी हुनुहुन्छ। अन्त त्यहाँको एक्सपिरियन्स भन्दा चाहिँ नयाँ जग्गा थियो, म कहिले यसरी अब लङ डिस्टेन्स ट्राभल गरेको छुइनँ। अन्त कलकत्ता एकदम टाढो नै हो मेरो लागि, अन्त त्यो पनि एक अब धेरै दिनको लागि जानु होइन। मलाई अब पहिला त अनकम्फर्टेबल फिल भइरहेको थियो, कसरी चाहिँ बस्छु होला त्यस्तो टाढो जग्गामा भइरहेको थियो। तर मसँग एलिना गएको थियो, मेरो साथी होइन, मेरो बेस्ट फ्रेन्ड, उसले चाहिँ मलाई आमा जस्तै केयर गर्यो, एकछिन पनि छोडेन होइन, एकदम मिल्ने साथी। अन्त म चाहिँ एकदम ग्रेटफुल पनि छु, थ्याङ्कफुल पनि छु। ऊ चाहिँ अब मेरो बेस्ट फ्रेन्ड हो, अन्त ऊ मसँगै बसिरह्यो, एकदम केयर पनि गर्यो मेरो होइन, अन्त म एकदम खुसी छु। अन्त हामीसँग चाहिँ केवल सर, अन्त इमान्य सर र चन्द्र सर जानुभएको थियो होइन, अन्त उहाँहरूले पनि एकदम धेरै केयर गर्नुभयो हाम्रो होइन, अब बाबा जस्तै हामीलाई एकदम गाइड पनि गर्नुभयो। अन्त उहाँहरूको नै एकदम ठुलो योगदान छ, यो म यो सेकेन्ड पोजिसन सेक्योर गर्नुमा चाहिँ सरहरूको एकदम ठुलो योगदान छ, किनकि यो स्क्रिप्ट लेख्नुदेखि लिएर कस्ट्युमहरू, प्रप्सहरू कहाँबाट खोजेर ल्याउनुमा सबै सरहरूकै अब यहाँनिर योगदान छ। सरहरूले एकदम धेरै खट्नु भएको छ होइन, सरहरूलाई एकदम स्पेसियल थ्याङ्क्स, एसके सरलाई, हाम्रो हेडमास्टर सरलाई पनि स्पेसियल थ्याङ्क्स छ, मेरो होल रेलिङ हायर सेकेन्डरी स्कुललाई पनि स्पेसियल थ्याङ्क्स। एकदम खुसी भइरहेको छु होइन, अब यत्रो ठुलो अब कङ्ग्रेचुलेसन सबैजनाले, अब सबैजना मेरो खुसीमा पनि खुसी हुनु भइरहेको छ, त्यही कारण म एकदम खुसी छु आज। म सर्वप्रथम नानी वैदेहीलाई नै सम्बोधन गर्दछु, स्कुलको हेडमास्टर अनि यहाँसम्म गाइड गरेर लानुहुने सरहरू, सम्पूर्ण स्कुलको शिक्षक अशिक्षकगण, मेरा प्यारा नानीहरू अनि मिडियाको साथीहरू, म रिक्वेस्ट गर्न चाहन्छु मिडिया कर्मी साथीहरूलाई, आज बोलिदिएको चाहिँ कुनै पनि नकाटिदिनुहोस् भनेर। नानी वैदेहीले जुन हाम्रो बस्ती क्षेत्रमा गाउँघरमा जुन दुःख पीडा सहेर अनि जुन नानीको घरको अवस्था आमा बाबा नभएर एक्लै मेहनतमा जुन यहाँ स्टेट लेभलसम्म पुगेर सेकेन्ड पोजिसन हुनु भनेको सानो कुरो होइन रेलिङ क्षेत्रको निम्ति। यसको निम्ति वैदेही नानी वैदेही र सम्पूर्ण स्कुलको उहाँलाई गाइड गरेर लानुहुने सर हरू शिक्षक अशिक्षकहरूलाई म सर्वप्रथम नमन गर्न चाहन्छु, बधाई दिन चाहन्छु। रेलिङ उच्चतर माध्यमिक विद्यालयको इतिहासको क्षणहरूमा अनि 2019 हामी नेसनल लेभल साइन्स एक्जिबिसन गएर आएकौँ, त्यसमा पनि हामीले स्पेसल एवार्ड पाएका हौँ। र बिचमा आएर पढाइको सँगसँगैमा धेरै प्रक्रियाहरू गर्ने कोसिस सबै सरहरूले गर्नुहुँदैछ, त्यसमा म एकदमै सरहरूलाई एकदमै म आभार व्यक्त गर्दछु। र वैदेही राईले जुन एउटा ट्यालेन्ट, एउटा जुन एउटा प्रतिभा, एउटा बस्तीमा बसेको नानीले जुन प्रतिभा कलकत्तामा देखाउँदा भन्दा जिन्दगीमा चाहिँ सबभन्दा ठुलो मेरो खुसीको क्षण यही हो। त इन फ्युचर नानीलाई फर्दर पढ्ने कुरोमा जुन हामी सोचेका छौँ, उहाँलाई हामी स्पोन्सर गरेका हुन्छौँ, सँगसँगै जिटिएले जुन एउटा आश्वासन दिनुभएको छ र अनित थापाजीलाई पनि म धेरै धेरै कृतज्ञता प्रकट गरेर धन्यवाद ज्ञापन गर्न चाहन्छु। अर्को कुरो विशेष के हो भने, यो जुन वैदेही राईले जुन प्रतिभा तल कलकत्तामा देखायो, मैले पनि पहिला अनुभव गरेको 15 दिन बस्दा गाह्रो छ, किनभने कलकत्ताको मान्छेहरू चाहिँ हिँड्दा दुगुर छ,
अब हामी चाहिँ यहाँ दुगुर्दा हिँड्छौँ यही फरक हो तर एउटा कुरो मलाई के लाग्दैछ भने चाहिँ वैदेवी राय चाहिँ दुगुरिरहेको छ जस्तो मलाई महसुस भयो र हिजो मात्रै अब एसपी साहबज्यूले जुन दार्जिलिङ हिल म्याराथन गर्नुभएको थियो त्यसमा पनि हामी 10 जना नानीहरू पठाएको र 7 जना नानीहरूले एउटा मेडल लिएर आएछ एकदम बेहद खुसी छ उनीहरू इन फ्युचर उडिसामा जाने तय छ सर मलाई भन्नुहुँदै थियो र तपाईँहरू सबै सबैलाई धन्यवाद जस्तै विशेष मेरो एकदमै प्रिय चन्द्र सर इमानुल सर राकेश सर मधु सर जो उहाँले कन्ट्रिब्युसन जुन दिनुभएको छ छुट्टी नभने जुन स्कुललाई माया गर्नुभएको छ यो मायालाई मेरो सधैँ सधैँ उहाँलाई आशीर्वाद छ र वैदेवी राईले जुन एउटा प्रतिभा देखाएर विजय भएर आएको छ यो ठुलो कुरो मैले अनुभव गरेँ अर्को कुरो रेलिङ भेगले पनि रेलिङ क्षेत्रले पनि लामागाउँ लङ्गुर दङ्ग्या जेपी रमिती सबैले पनि यसमा चाहिँ एउटा गर्व महसुस गरेको हुनुपर्छ ताकि भोलिको दिनमा गएर आएर यिनीहरूको यो वैदेवी राईको प्रेरणाबाट चाहिँ उनीहरूले पनि केही सिकोस् भन्ने चाहिँ हामीले आशा गरेको छौँ घरको फर्निचर नै घरको शोभा हुन्छ अतिथिहरूको नजर फर्निचरमा नै पर्छ फर्निचरको लेटेस्ट ट्रेन्डद्वारा घरलाई नयाँ लुक कसरी दिने फर्निचर जङ्क्सन 3 तलामा र 25,000 वर्ग फुटमा फैलिएको फर्निचरको एक मात्र राम्रो सङ्ग्रह सोरुममा हर किसिमको फर्निचर कम मूल्यमा उपलब्ध छ यसको रेन्ज र मूल्यलाई हेर्दै फर्निचरको वान स्टप सल्युसन हो फर्निचर जङ्क्सन हो फर्निचर जङ्क्सन 3 माइल सेवक रोड सिलिगुडी फोन नम्बर 9851511111